अभिनय सिक्न खासै मेहनत पनि गर्दैनन् भन्छन् हैन। अब तपाईले प्रदीप खड्कालाई अभिनय सिकाउनु भएको छ, त्यो फिल्मका लागि पनि होला सायद। कस्तो पाउनुभयो? अनि अहिलेका कलाकारहरूमा अभिनयप्रतिको रुचि, चासो, चिन्ता कसरी देख्नु छ? हाम्रो चलचित्रमा जसरी अभिनेताको कामहरू देखिन्छ, मैले अलि अगाडिदेखि नै कुरा गर्न चाहेँ, त्यसमा पनि मेहनत चाहिँ छ है, नभएको होइन। त्यो बेला पनि चरित्र कसलाई कसरी सजीव बनाउने भन्ने चाहिँ प्रयास भएको देखिन्छ। तर सबभन्दा ठुलो कुरो हाउ यु टेल द स्टोरी, द्याट्स भेरी इम्पोर्टेन्ट। एउटा निर्देशकले आफ्नो स्क्रिप्टमा बसेर काम गर्दाखेरि कलाकारसँग कसरी काम निकाल्ने हो, सायद हामीले गरेको अभ्यास हुन्छ धेरै पहिलादेखि चल्दै आएको, सायद त्यसको चाहिँ स्कुलिङ र अहिलेको स्कुलिङलाई हेर्दाखेरि चाहिँ धेर थोर एकदमै परिवर्तन त भएको छैन, त धेर थोर चाहिँ फेरि अलिकति परिवर्तन भएको देखिन्छ होइन। नयाँ पुस्ताहरू जस्तो अब प्रकाश के अरे प्रदीपकै कुरा के हो भने खासमा चाहिँ मलाई प्रकाश चलचित्रमै गर्ने भनेर चाहिँ उहाँ चाहिँ आउनु भएको पोखरामै बसेर उहाँले 3 महिना जति लगातार होइन कि बिचबिचमा ग्याप गरेर आएर चाहिँ मलाई क्लासेसहरू लिनुभयो। अनि उहाँको चाहिँ मलाई के चाहना चाहिँ के लागेको भन्दाखेरि चाहिँ तपाईँ किन तपाईँ त अहिले अलरेडी सुपरस्टार भइसक्नु भयो त नेपाली चलचित्रमा, सिक्नु पर्ने भन्ने जरुरत कसरी आयो भन्दाखेरि उहाँले चाहिँ मिठो एन्सर चाहिँ के दिनुभएको थियो भन्दाखेरि मलाई जुन किसिमको सर्कलले त्यसो भनिरहेछ म त त्यही मात्रै अडिने भएँ, मलाई अर्को सर्कलमा घुम्नु छ। त्यो गर्नु भनेको चाहिँ मैले अहिलेसम्म गरेको चलचित्रमा चरित्रलाई भित्र पुगेर उसको मनोविज्ञानलाई चित्रण गर्ने किसिमको अभ्यासमा राखेर मैले त्यो ठाउँमा अहिले भ्याउन सकेको छैन। र यसले चाहिँ एउटा एज अ एक्टर मलाई दुईटै क्षेत्रमा चाहिँ काम गर्छु। उहाँलाई उहाँ त कमर्सियल फिल्ममा काम गर्नुहुन्छ भनेर चाहिँ मलाई धेरैले भन्छन्। त्यो कमर्सियल र आर्ट भन्दा पनि एज अ आर्टिस्ट होइन, आफ्नो क्षमतालाई कसरी पोलिस गर्न सकिन्छ भन्नेमा आएको मलाई साह्रै चित्त बुझ्यो। हुन्छ अब अहिले त तिमीले कुरा भन्यो, तर चाहिँ तिम्रो गुरु दक्षिणा भनेको चाहिँ फिल्ममा काम गरेपछि प्राप्त हुन्छ भनेर भनेको थिएँ। अनि उहाँले गर्नु पनि भयो। पछि अडिसनकै क्रममा हामीले तपाईँलाई अहिले गर्न चाहिँ खालि जाने छुट्याएको किन लामो हुन्छ प्रोग्राम भनेर खासमा चाहिँ 400-500 जनाले चाहिँ आवेदन दिएका थिए। पहिला हामीले चाहिँ अनलाइनमा चाहिँ फर्महरू चाहिँ पठाउनुहोस्, फोटोग्राफ प्रोफाइलहरू पठाउनुहोस् भनेर चाहिँ त्यसपछि सेलेक्ट गऱ्यौँ, त्यहाँबाट छान्यौँ। त्यसपछि 3-4 दिनसम्म हामी लगातार अडिसन पनि गऱ्यौँ। त्यसले पनि पुगेन, नभएपछि हामीले के गर्यौँ भन्दाखेरि फेरि पछि चाहिँ आफैले यो क्यारेक्टरलाई यो चाहिँ अब प्रोग्रामले यो सुइटेबल हुनसक्छ भनेर आफैले भेटघाट गरेर पनि बोलाऊँ। कतिपय आर्टिस्टलाई नेपालमा के रहेछ भन्दाखेरि चाहिँ म नाम चलेको आर्टिस्ट भइसकेपछि अडिसन दिन जानुहुन्न भन्ने ठुलो भ्रम छ। वास्तवमा अडिसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको इन्टेलिजेन्सी या तपाईँको प्रतिभाको चाहिँ लेखाजोखा होइन क्या, त्यो चाहिँ मेजरमेन्टै होइन। तपाईँले गरेको चरित्रलाई तपाईँले कति राम्रोसँग तपाईँको आउटलुक्समा तपाईँले ल्याउन सक्नुहुन्छ या तपाईँले त्यसलाई डेलिभर गर्दाखेरि चाहिँ कति रिजेबल पात्रसँग नजिक पुऱ्याउन सक्नुहुन्छ, त्यसको मात्रै कुरा हो। अब हामीले छिमेकी राष्ट्रकै कुरा गर्ने भने त्यहाँ चाहिँ आमिर खानदेखि इरफान खान हुनुहुन्न होइन, नवाजुद्दिन सिद्दिकीदेखि सब एक्टरहरू महिलाहरू पनि जति पनि कलाकार हुन्छ उहाँ अडिसन दिन जानुहुन्छ। तर हामी कहाँबाट चाहिँ भ्रम छ, त्यो भ्रम चाहिँ अब यहाँ एउटा कास्टिङ डिरेक्टरमा के भन्न चाहन्छु भने नाम चलेको स्थापित अभिनेता अभिनेत्री जोसो कलाकार जाउँ अडिसन दिउँ, त्यो तपाईँको मेजरमेन्ट होइन कि त्यो तपाईँ कतिको प्रतिभाशाली हुनुहुन्छ भने तपाईँ क्यारेक्टरलाई रिजेबल गर्नुहुन्छ कि हुन्न भन्ने लाग्छ। र यसमा सकेसम्म त्यही हिसाबले हामीले कास्टिङ गर्ने कोसिस गरेका हौँ। जति पनि यहाँ अब यहाँ भन्दाखेरि अब अनर्थ पनि लाग्न सक्छ होइन। दियालाई मैले कहिले पनि नाम लिएकै होइन क्या, दियाको चाहिँ कुरा गर्दा गर्दा यहाँ विकासजीसँग अनि हाम्रो देव हामीलाई कास्टिङमा असिस्ट गर्नुहुन्थ्यो। उहाँले खोजे जस्तो अनुहार त दियाजीसँग पनि छ। अब म कसरी गर्ने आफ्नो अर्धाङ्गिनी खोले आएर फेरि नेपोटिजमको कुरा गऱ्यो भने होइन, त्यसो त अडिसन दिनुपर्छ, तिमी अडिसन दिन्छौ भनेपछि सहर तयार अडिसन दिइसकेपछि चाहिँ डाइरेक्टर, किनभने डाइरेक्टर कास्टिङ डिरेक्टरले भन्ने मात्रै हुँदैन, अल्टिमेटली क्याप्टन अफ द सिप त डाइरेक्टर पनि हुँदैन। सँगसँगै स्क्रिप्ट राइटरले कस्तो सपना देखिरहेको छ, चरित्रलाई कसरी हेरिरहेको छ, निर्देशकको के परिकल्पना आउँछ त्यसलाई लिएर यो सारा मनोविज्ञानले काम गर्नु हुँदाखेरि चाहिँ उहाँले पनि अडिसन दिनुभएको। उहाँलाई सबभन्दा बढी अडिसन चाहिँ उहाँले दिनुभयो। कारण के भन्दाखेरि चाहिँ यो प्रकाशको लागि पनि धेरै प्रत्याशीहरू आए होइन।
अनि बारम्बार उहाँ चाहिँ सेलेक्ट हुनुभयो। उहाँ भएपछि उहाँले हरेक प्रकाशलाई चाहिँ के गर्नु भने आफूले चाहिँ को एक्टर गरेर चाहिँ सपोर्ट गरिदिनु पर्ने भयो। सबभन्दा बढी अडिसन दिनु चाहिँ त्यही हो डाइरेक्टरले पात्रमाथिको नै पात्रको क्यारेक्टरको नाम हो प्रकाश। त्यो मेटाफरको रूपमा युज गरेको छ होइन प्रकाशले। कहीँ न कहीँ इन्डेप्थ फिल गर्ने हो भने यो पात्रको नाम राख्न सकिन्थ्यो होला। किन राखेँ भनेर अर्को एङ्गलबाट खोज्ने हो भने त्यसरी पनि बुझ्न सकिन्छ। भनिहालेँ हामीले जे चिज फिल्मको फिलोसफी जे हो, जे चिजले यो कथाले डेलिभर गर्नु खोजेको छ कहीँ न कहीँ त्यो चिजसँग मिलन जान्छ होइन। त्यो भएर चाहिँ हामीले एउटा पात्रको नाम प्रकाश त्यसरी राखियो क्या। अरू पनि राख्न सकिन्थ्यो नि त, अरू पनि राख्न सकिन्थ्यो। हजुर कति आर्टिस्ट लिनुभयो बाहिर अडिसन मार्फत आएका छन्? ए हामीले जुम्लामा पनि यहाँ गोविन्दजी सुनवार यहीँ हुनुहुन्छ, तपाईँको छेउमै बसिराख्नु भएको छ, जुम्लाबाट आउनुभयो हो। स्थानीय कलाकारहरू किनभने अब विस्तारपूर्वक भन्दाखेरि चाहिँ अहिले फेरि गहिरै भन्नुपर्ने भयो। के हुन्छ भन्दाखेरि चाहिँ एउटा कास्टिङ डिरेक्टरले कलाकार छान्दाखेरि उसको रेस्पोन्सिबिलिटी भयो नि त, राम्रो कलाकार छान्नु पऱ्यो, डाइरेक्टरको दुःखलाई चाहिँ गाह्रोपनलाई चाहिँ अलिकति कम गर्नु पऱ्यो भन्ने हिसाबले पनि कास्टिङ गरेर डाइरेक्टरलाई अपोइन्टमेन्ट दिएको हुन्छ। त्यसको लागि हामीले गर्नुपर्ने कुराहरू चाहिँ इन्क्लुडिङ मेरो कास्टिङ टिममा जब छ हामी मैले भनिहालेँ 3 पटक कायम गरिसक्यौँ होइन। त्यसपछि चाहिँ जुम्लाई गयो, जुम्लामा गएर त्यहाँ स्थानीय कलाकारहरूसँग भेट्यौँ, उहाँहरूसँग बसेर पनि अडिसन लामो समय अडिसन लियौँ होइन। अब कतिजना आए कतिजना आएनन् भन्ने कुरा त अब चाहिँ क्यारेक्टरले कसलाई मागेको थियो र कतिजना हामीले ल्याउनु सक्यौँ त्यसमा त्यसले डिपेन्ड, त्यसमा अर्थ राख्ने कुरा हो। अब उहाँलाई सोध्नुपर्छ कतिजना मान्छे एउटा हुन्छ नि। अब मैले नपाउने रोललाई लिएर काम गरिरहेको छु होइन, यो फिल्ममा यो हुन्थेन किन त्यही भयो भन्ने टाइपको त्यो कमेन्ट मैले सुनेको छैन। सिधा एन्सर चाहिँ मेरो के हो भने म उसँग काम गर्छु, यदि उहाँसँग मलाई कम्फर्टेबल फिल हो भने रेगुलर काम गर्छु, बानी हो। निरन्तरता हुन्छ। हजुर निरन्तरता हुन्छ तपाईँहरू बिच? हजुर निरन्तरता हुन्छ तपाईँहरू बिच? ए हाम्रो प्रदीपसँग त्यो त फर्स्ट काम गर्दैछु, यो काम गराएपछिको एक्सपिरियन्स के हुन्छ उहाँसँग त्यसपछि थाहा हुन्छ। प्रकाश हजुर, सबैजनालाई वेलकम। सरको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। प्रेसको पनि सबैजना आउनुभएको छ। सुरुमा 2 बजी आउँदाखेरि त थोरै मात्र देख्दाखेरि त के भएछ जस्तो लागेर होइन, अनि तर अर्को प्रोग्राममा टाइमिङ अलिकति ढिलो भयो रहेछ। त्यसको बावजुद सबैजना आइपुग्नु भयो। अलिकति ढिलो हुँदाखेरि पनि धैर्य धारण गरेर बस्नुभयो, यसको लागि पनि धन्यवाद। फिल्मको विषयमा चाहिँ अब प्रकाश प्रदीप खड्का इन एन्ड एज प्रकाश भनेर एउटा पोस्टर आउँछ जस्तो लाग्छ होइन। त्यो हेर्नलाई म एकदम उत्साहित छु म आफै, किनभने त्यसरी आएको छैन। अनि त्योभन्दा बाहेक अब फिल्ममा कसरी एसोसिएट हुन गएँ भन्ने कुरा अलिकति राख्न चाहन्छु। महेन्द्र दाईसँग अलिकति अगाडि भेट भएको थियो, दिनेश दाईसँग एउटा फिल्म हामीले गर्ने प्लानिङमा पनि थियौँ, त्यो अलिकति पोस्टपोन भयो। त्योभन्दा बाहेक महेन्द्र दाईसँग मेरो टाइमिङ नमिल्दाखेरि दिनेश दाईसँगको टाइमिङको कुरा भयो र हामी घुमिफिरी फेरि एउटै प्रोजेक्टमा आइपुग्यौँ तिनैजना प्रकाशको लागि। अनि प्रकाशको विषयमा मैले कसरी लिएको छु भन्दाखेरि चाहिँ एउटा अलिकति कुरा सेयर गर्न चाहन्छु। प्रकाशको भन्दा पनि अलिकति अफ टपिकमा हामीले त्यो लाखबत्ती बाल्छौँ नि, अब हिन्दू परम्परा अनुसारले लाखबत्ती बालिन्छ। लाखबत्ती बाल्दाखेरि चाहिँ जेनरल प्र्याक्टिस चाहिँ के छ भन्दा बत्ती काटे भनेको त्यो प्रोसिजर चाहिँ त्यो रहेछ। एउटा बत्ती बालिन्छ, त्यो बत्तीले 1 लाखवटा बत्ती बालिन्छ होइन। सो त्यसको मिनिङ के रहेछ भन्दा लाइट भनेको के हो भन्दा शिक्षा भनेको एउटा ज्योति हो भनिन्छ नि त होइन। एउटा एकजनासँग भएको ज्ञान चाहिँ 1 लाखवटालाई बाल्नुहोस् भन्ने कुरा चाहिँ शास्त्रमा लेखियो। 1 लाख बत्ती बाल्नुपर्छ धर्म हुन्छ भन्ने होइन। लाखबत्ती बाल्नुलाई इच्छा, त्यो बत्ती बालेर कति धर्म हुन्छ थाहा छैन, तर आफूमा भएको ज्ञान चाहिँ लाखजनासँग सेयर गर्न सक्यो भनेदेखि चाहिँ त्यो एकदमै पुण्यको कुरा हुन्छ, पुण्यको काम हुन्छ
होइन। प्रकाश भनेको पनि म त्यसरी नै लिङ्क गर्न चाहन्छु, प्रकाशलाई त्यसरी जोड्न चाहन्छु। प्रकाश भनेको कस्तो खालको उज्यालो हो थाहा छैन, तर त्यो ज्ञानको ज्योति जत्तिकै पवित्र उज्यालो होला जुन एउटा फिल्ममा बोल्दाखेरि त्यसले लाखौँलाई चाहिँ शिक्षित गर्न सक्ला होइन। त्यो खालको प्रकाश फिल्म हो यो र म एज अ क्यारेक्टर त्यो प्रकाश हुने गइरहेको छु। दिनेश दाई, अनुप सर सबैजनाको सहयोगले त्यो एउटा यस्तो प्रकाश हुनसक्छ जसले धेरैजनाको मन मस्तिष्कमा एउटा ज्योतिको त्यो के भन्छ चिङ्गारी भन्छ होइन, झिल्को जलाउन सक्छ, जसले चाहिँ सारा विश्वमा सारा नेपाली जनतामा एउटा वर्गमा त्यो ज्योति चाहिँ सेयर गर्न सक्छ। जुन अघि मैले भने एउटा लाख बत्ती बल्नलाई एउटा ज्योतिबाट सुरु हुन्छ, त्यसरी नै लाखौँ बत्ती बल्ने एउटा स्टार्टिङ हुनसक्छ त्यो प्रकाश फिल्म। मैले चाहिँ त्यसरी बुझेको छु। त्यो उसको एउटा पार्ट हुन पाउँदाखेरि म एकदम आभारी फिल गर्दछु। विकास दाईलाई अहिले ठ्याक्कै देखेपछि विकास दाईको एउटा डायलग याद आयो। उहाँले चाहिँ फिल्म लेख्दाखेरि चाहिँ मलाई सिकाउनु भन्नुहुन्थ्यो, त्यसले फिल्म छान्दाखेरि कसरी छान्छौ त भन्ने कुरामा चाहिँ एक दिन के भन्नुहुँदैन, यो फिल्म बन्न किन जरुरी छ त भनेर सोध एकचोटि होइन। र त्यो सोधेँ मैले आफूलाई, यो फिल्म बन्न किन जरुरी छ त होइन। त्यस पछाडि डिसाइड गर्न सजिलो हुन्छ। दाइले यो फिल्म बन्न एज अ राइटर, एज अ डिरेक्टर, एज अ एक्टर सबैले चाहिँ चुज गर्न सजिलो हुन्छ। मलाई पनि सजिलो भयो। प्रकाश भन्ने फिल्म बन्न जरुरी छ किनभने यसले एउटा यस्तो ज्योतिलाई चाहिँ स्टार्ट गर्न सक्ने क्यापेसिटी छ यो स्क्रिप्टमा भन्ने कुरा चाहिँ मलाई रियलाइज भएको कारणले म अहिले यसमा एसोसिएटेड छु। धेरै कुरा नगरौँ, सबैजनाको सहकार्यको लागि धेरै धेरै धन्यवाद। अरू क्वेसन अनुसारले आन्सर गरौँला। थ्याङ्क यू सो मच। धन्यवाद छ। माइक यहाँ आइदिनु भयो, धन्यवाद एकदमै। दाइहरूलाई पनि धेरै धेरै नमस्कार, आइदिनु। म चाहिँ धेरै भन्न चाहिनँ किनभने मलाई लाग्छ कि काम बोलेर होइन गरेर देखाउनुपर्छ होइन। तर साँच्चै नै यो स्क्रिप्ट बन्न जरुरी छ कि छैन, प्रदीपले अघि भन्दाखेरि चाहिँ यस्तो खालको इस्युजहरूमा चाहिँ सिनेमा बन्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि दिनेशजी लगायत सबै टिमलाई चाहिँ म एकदम धन्यवाद गर्न चाहन्छु। यो सानो समस्यामा बनेको हुन्छ नि, एउटा पात्रमा भएको एउटा सानो समस्या जस्तो देखिन्छ, तर हाम्रो सोसाइटीमा चाहिँ एउटा ठुलो समस्याको रूपमा छ। तर सायद यस्तो सिनेमा बन्यो भने चाहिँ यस्तो पात्रहरूलाई चाहिँ एउटा सानो मतलब के भन्दाखेरि भाषा वर्ड हुन्छ कि बोल्ने ठाउँ हुन्छ कि त्यो यो सिनेमाले दिएको छ जस्तो लाग्छ। र मेरो पात्रको कुरा गर्नुपर्दा चाहिँ एकदम साधारण चरित्र हो, साधारण आइमाई हो, जो चाहिँ नेपाली सोसाइटीको धेरै महिला पात्रहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छ। उसको आफ्नै सङ्घर्ष छ, सानो सानो सङ्घर्षहरू छ होइन। तर उसले कसरी जुझ्छ, कसरी चाहिँ ट्याकल गर्छ, जो हामी सबै एउटा निम्न वर्गको चरित्रहरूले, समाजका चरित्रहरूले जुन भोगेर तर पनि स्ट्रगल गरिरहेको छन् लाइफमा, यो चरित्रको पनि त्यही स्ट्रगल छ। र यो स्क्रिप्ट चाहिँ सिरियसली चाहिँ मैले पढ्दाखेरि चाहिँ म धेरै पछि सिनेमा गर्दैछु होइन, पढ्दाखेरि चाहिँ एकदमै गरौँ जस्तो लाग्यो। यो पात्र चाहिँ च्यालेन्जको रूपमा मैले लिएको हो र मलाई जस कास्टिङ डाइरेक्टर भयो एज अ डाइरेक्टरले जस्तो छान्नु भएको लागि मैले पहिला पढेको थिएँ कि, अनि पढ्दाखेरि चाहिँ मलाई चाहिँ यसको लागि चाहिँ अडिसनको लागि बोलाओस् जस्तो लागेको थियो मलाई, तर भन्न चाहिँ सकिरहेको थिइनँ किनकि त्यो पोसिबल छैन मैले भन्यो भन्दैमा होइन। तर जस अडिसन दिएर यो पात्रको लागि म सेलेक्ट भयो, त्यसको लागि चाहिँ म एकदम खुसी छु। यो टिमसँग जुड्न पाएकोमा चाहिँ म धेरै खुसी छु। थ्याङ्क यू।